नमस्ते साथीहरू, यो मैले धेरै समयपछि एउटा बाइङ एन्ड सेलिङ रिकमेन्डेसनको भिडियो लिएर आएको छु। मार्केट डाउन ट्रेन्ड लगभग सकिएर अहिले अप ट्रेन्डको दिशातिर गइसकेको अवस्थामा हामीले बाइङ पोजिसनमा पनि जानुपर्ने अवस्था हुन्छ। आजको यो भिडियोमा चाहिँ म फन्डामेन्टल पर्सपेक्टिभबाट कुन कुन कम्पनीहरू बाइङ गर्दा ठिक होला भनेर विभिन्न इन्डिकेटरको सहायताले यहाँहरू समक्ष म बाइङ लिस्टहरू दिनेछु। अनि हामी सर्ट टर्मको लागि चाहिँ अब किनेर कतिको टार्गेट राखेर हामीले प्रॉफिट बुक गर्ने, अनि बजारमा यो जुन रिभर्सल भएको छ नि, यो यही रफ्तारमा भिसेपमै रिकभर हुन्छ कि अलिकति स्लो गतिमा रिकभर हुन्छ कि अथवा बिचतिर कुनै एउटा करेक्सनको पो सम्भावना छ कि अथवा फेरि डाउन ट्रेन्ड नै पो हुन्छ कि, त्यो सम्बन्धी पनि अलिकति ध्यान दिनुपर्ने केही कुराहरू छन्, त्यो पनि तपाईहरुलाई म बताउँछु। अब बाइङ पोजिसनमा जान सकिने कारण भनेको चाहिँ के छ भन्दा यो टेक्निकल इन्डिकेटरहरू जो छ यो सबै सुखद छ। आरएसआई, एमएससिडी, बोलिङ्गर ब्यान्डदेखि लिएर सुपर ट्रेन्ड यी सबैले बाइङ पोजिसनमा जानको लागि एउटा अलो गरिसकेको छ हैन, जाऊ भनेर एउटा सङ्केत दिइसकेको छ। त्यस्तै फन्डामेन्टल पर्सपेक्टिभबाट डिभिडेन्ड सिजन हाम्रो मुखैमा छ, चलिराखेको छ, मध्यमा पुगिसकेको छ, भर्खर सुरु भएको हो, धेरै कम्पनीले अझै घोषणा गर्न बाँकी छ, त्यो पनि एउटा हो। अर्को समसामयिक मामलामा करेन्ट अफेयरमा चाहिँ यो ब्याजदर वृद्धिले लिक्विडिटीको प्रब्लम सल्भ गर्छ भन्ने अपेक्षा गरिएको छ। अनि अर्को जुन अलिकति बढी नै ब्याजदर बढेर सेयर मार्केटलाई जुन नकारात्मक असर गरेको थियो, त्यो पनि राष्ट्र ब्याङ्कले धेरै नबढाऊ है भनेर एक किसिमको प्रतीकात्मक तरिकाले मनोवैज्ञानिक रूपमा लगानीकर्ताको मनोबल उच्च राख्न सहयोग गरेको छ। अनि 12 करोडको क्यापको सम्बन्धमा चाहिँ अलिकति यो कैफियत बाँकी छ। अहिलेसम्म राष्ट्र ब्याङ्कको अफिसियल स्टेटमेन्ट आइसकेको छैन। अहिलेसम्मको लागि हाम्रो अफिसियल स्टेटमेन्ट भनेको 12 करोडको क्याप यथावत छ भन्ने बुझ्ने हो हैन। त्यो भएको हुनाले हामीले चाहिँ अब मौद्रिक नीतिको समीक्षा चाहिँ अलिकति कुर्नुपर्ने हुन्छ र 12 करोडको क्याप लागू भएरै पनि यो मार्केटमा चाहिँ आफ्नै तरिकाले चाहिँ यो एउटा सेटलमेन्ट हुँदैछ। कसरी सेटलमेन्ट हुँदैछ भन्दा जस्तो कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले कोर क्यापिटलको 40% सम्म मार्जिन लेन्डिङमा दिन सक्छन् हैन। त्यो पहिला चाहिँ एकजनाले मात्रै लान पनि पाउँथ्यो, दुईजनाले मात्रै लान पनि पाउँथ्यो, तर अब चाहिँ 12 करोडको दरले धेरैजनाले लान पाउँछन् र त्यो एक दुईजनाले तिरेको ऋण पछि 12-13 जना भएर लान पर्ने स्थिति भएको हुनाले त्यो एउटा चक्र पुरा भयो। यही समयमा लिक्विडिटीको पनि अभाव भयो। त्यो कारणले गर्दा अलिकति मार्केट डाउन ट्रेन्ड भयो र अप ट्रेन्ड छिटै हुन सकेन हैन। तर अब 1-1.5 महिना 2 महिना बितिसकेको छ, त्यो चक्र पनि त पुरा भयो होला नि त। ऋण ठुला लगानीकर्ताहरूले बेचे, सेयर मार्केट घट्यो, अनि नयाँ लगानीकर्ताहरूले त्यो जुन उनीहरूले तिरेको चाहिँ ऋण लिए हैन, त्यो मार्केटले आफ्नै तरिकाले पनि सेटल गरिराखेको अवस्था थियो। अब अलिकति अबको बाइङमा हामीले सचेत रहन पर्ने कुरा पनि त्यत्तिकै छ हैन। यो बढ्यो भनेर चाहिँ हौसिएर भनौँ न एक किसिमको त्यस्तो रफ बाइङ पनि गर्ने होइन। सेन्सिबल बाइङ र सेन्सिबल स्ट्राटेजी लिनुपर्छ। अबको मौद्रिक नीतिमा कस्तो किसिमको संशोधन आउँछ त्यो हामी हेरौँला हैन। हामीले अब ल भनौँ न सम्भावनाको हिसाबले 4-12 को क्याप खारेज होला, जुन सम्भावना छैन, खारेज हुँदैन, लागू त हुन्छ तर परिमार्जन चाहिँ हुन्छ होला सायद हैन। अब होला भनौँ न, अहिलेसम्म त 4-12 को खारिज भयो भने मार्केट यसै गरी बढ्ला, जोखिम पनि उच्च अनि हैन, गेन पनि उच्च, अनि त्यसपछि रिस्क पनि उच्च किसिमले मार्केट बढ्ला। होइन 4-12 लाई अरू कुनै तरिकाले 10-25 अथवा अरू कुनै तरिकाले परिमार्जन भयो भने यो तरिकाले बढ्ला। होइन 4-12 लागू नै भयो भने पनि अलिकति करेक्सन आउला सडेन, त्यसपछि त बिस्तारै साइडवेजमा गएर यो तरिकाले बढ्छ हैन। त्यो हिसाबले चाहिँ अब हामी फन्डामेन्टल्ली राम्रो कम्पनीहरू बाइङ गर्न त योभन्दा अगाडिको डाउन ट्रेन्डमा पनि रोकिया थिएन।
अहिले पनि रोकिया छैन। कति साथीहरूले 3 दिन बढिसक्यो सर मार्केट, अब त ढिला भएन र अब फेरि करेक्सन आउने होला भन्नुहुन्छ। करेक्सन त अब आउँछ नै। 3 दिन बढिसक्यो, 200 अङ्कले बढिसक्यो। अब अलिकति 150 अङ्कले बढ्न साथ त अलिअलि प्रफिट बुकिङ त हुन्छ, तर त्यसलाई हामी किन्न ढिलो भएको मान्दैनौँ है। हामीले वेट चाहिँ यो मौद्रिक नीतिको समीक्षा एकदमै क्लोजली फलो गरौँ होइन। त्यो बेलासम्म हामीले एउटा प्रफिट बुकिङको पनि हामीलाई समय प्राप्त भइसक्छ। जस्तो 2-3 दिन अगाडि किनेको भए त एउटा प्रफिट बुकिङको समय त आइसकेको छ नि त। त्यो भएको हुनाले हामीले अब एउटा प्लान अनि त्यसलाई एक्जिक्युसन गरेर हामी अब बाइङ पोजिसनमा जाने भनेर यो भिडियो मैले ल्याएको हो। अब फन्डामेन्टल्ली चाहिँ कुन कम्पनी कस्तो अवस्थामा छ भनेर चाहिँ मैले तपाईँहरूलाई एउटा एक्सल सिट बनाएको छु होइन। यो एक्सल सिट अनुसार चाहिँ अहिले कुन कम्पनीहरू चाहिँ राम्रो छ, कुनमा चाहिँ अलिकति हामीले बाइङ पोजिसन गर्दा ठिक होला भन्ने सन्दर्भ छ। पहिला सुरुमा म तपाईँहरूलाई यो कमर्सियल ब्याङ्कतिरै लग्छु है। म धेरै त्यस्तो कम्प्लेक्स इन्डिकेसनहरू युज गर्दिनँ, सिम्पल तरिकाको एनालिसिस गर्छु। यो डिस्काउन्ट फ्रम ग्राम नम्बर भन्ने जुन रेडमा हाइलाइट गरेको छु नि, यो भनेको चाहिँ ग्राम नम्बरबाट यो स्टक कति टाढा छ भनेको हो होइन। ग्राम नम्बरमा त हामीले कोही पनि पाउँदैनौँ हेर्नु होइन। ग्राम नम्बरमा हामी पाउँदैनौँ, त्यो भएपछि त हामीले त्यसको नजिक जुन छ त्यही नै हाम्रो लागि अब राम्रो स्टक मान्नुपर्छ। त्यो हिसाबले यो चाहिँ जति स्मल भयो त्यति राम्रो। यो नेप्सी अल्फाबाट लिएको डाटा हो। नेप्सी अल्फामा आरामले चेक गर्न सक्नुहुन्छ, केही प्रब्लम छैन। मलाई चाहिँ एक्सलमा अलिक कम्फर्टेबल लाग्ने हुनाले म एक्सलमा ल्याउँछु। अब अहिलेको हिसाबले कृषि विकास ब्याङ्कको लगानी चाहिँ एकदम सेफ मानिन्छ इन्भेस्टिङ प्रायोजनको लागि है। यसको इपिएस पनि राम्रो छ, यो टिटिएम फर्मेटमा छ है। यो तपाईँले चाहिँ मेरो लगानीमा हेर्नुभयो भने डिफ्रेन्ट देख्नुहुन्छ, त्यो पनि तपाईँहरूलाई मैले सचेत गराएँ। अनि एनबिएल, नेपाल ब्याङ्क, नेपाल बाङ्लादेश ब्याङ्क, एसआरबिएल, केबिएल, एनआइबी, बिओकेएल, मेगा होइन, यिनीहरू चाहिँ अहिले ग्राम फेयर भ्यालु अनुसार हाम्रो अन्डर भ्यालु स्टकहरू मान्न सक्छौँ। अब हामीले रिटर्न अनि अब पी रेसियोको आधारमा पनि हामीले सर्ट गर्न सक्छौँ, स्मलेस्ट टु लार्जेस्ट होइन। अब पी रेसियोको आधारमा स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्दा पनि नेपाल बाङ्लादेश ब्याङ्क चाहिँ एकदम बाइङ जोनमा रहेको देखिन्छ। एडिबिएल, एसबिएल, सानिमा, एनबिएल पनि ठिक छन् होइन। अब भन्नुहुन्छ भने पर्टिकुलरली कमर्सियल ब्याङ्क एकदम सेफ स्टक देखिन्छ। बुलमा पनि त्यस्तो धेरै चाहिँ कमाएनन्, तर 70-80% त कमाए बुलमा पनि। अनि लस हुँदा पनि अरूमा क्षतिभन्दा यसमा यो कमर्सियल ब्याङ्कमा अलिकति कम क्षति भएको देखिन्छ होइन। सेफ स्टक मान्न सकिन्छ यिनीहरूलाई। अब रिटर्न अन इक्विटीको आधारमा चाहिँ लार्जेस्ट टु स्मलेस्ट सर्ट गर्दा चाहिँ एनआइसी एसियाले चाहिँ आफूलाई जब यो आफूलाई प्राप्त जुन पैसा छ त्यसलाई चाहिँ राम्रो सदुपयोग गरेको देखिन्छ। 16% तिनटाको छ, एनआइसी एसिया, सानिमा अनि नेपाल बाङ्लादेशको चाहिँ राम्रो देखिन्छ। यी मैले तिनवटा इन्डिकेटर ग्राम फेयर भ्यालु, आरओई अनि त्यसपछि यो पी रेसियोको आधारमा हेर्दा यो एनबिबी चाहिँ हरेकमा चाहिँ अलिकति उपस्थिति भएको देखियो होइन। अब एडिबिएल पनि उपस्थिति भएको देखियो, नेपाल ब्याङ्क पनि ठिकै देखियो होइन। अहिले एनआइबी र एसबिएल त बन्द छ। अनि सिजेडबिआइएल पनि अब राम्रो रिजनेबल रेटमा छ। एलटिपीको आधारमा हामीले स्मलेस्ट टु लार्जेस्ट सर्ट गर्नुपर्दा 300 अन्डरमा पनि पाउँदैछ कमर्सियल ब्याङ्कहरू, सिबिएल अनि सिसिबिएल होइन। अनि यो कुमारी ब्याङ्क, सेन्चुरी अनि त्यसपछि सिभिल यिनीहरू चाहिँ पाइँदैछ। अब 310-20मा पनि पाइँदैछ। नेपाल क्रेडिट एन्ड कमर्स, सिटिजन्स इन्टरनेसनल, एसआरबिएल पनि लगभग 300-325 को रेटमा पाइराखेको छ। ओके, यो कमर्सियल ब्याङ्क भयो है। अब हामीले डेभलपमेन्ट ब्याङ्कतिर जाउँ। डेभलपमेन्ट ब्याङ्क चाहिँ पछिल्लो समय एकदम हट स्टकको रूपमा रहेको छ होइन। डेभलपमेन्ट ब्याङ्कको चाहिँ एकदम ट्रेड गर्न पनि त्यस्तै राम्रो, इन्भेस्ट गर्न पनि त्यस्तै राम्रो। इन्भेस्ट भन्दा पनि ट्रेडको लागि त एकदम राम्रो भयो होइन। अब सबैभन्दा सस्तो तपाईँको यो डेभलपमेन्ट ब्याङ्क भन्नुपर्दा 393मा यो जिआरडिबिएल रहेको छ, ग्रिन डेभलपमेन्ट ब्याङ्क होइन। अनि अर्को एसएपी डिबिएल पनि 395मा छ, यो पनि अर्को सस्तो हो। एसएडिबिएल 400मा छ, त्यो सस्तो हो। तर हामीले सस्तो यो एलटिपीको आधारमा सस्तो र महँगो छान्नु अलिकति रिस्की हुन्छ, त्यही भएर पी रेसियोको आधारमा चाहिँ सस्तो छानौँ। जिबिबिएल चाहिँ यो सस्तो, गरिमा विकास ब्याङ्क चाहिँ सबैभन्दा राम्रो पनि अनि सस्तो पनि हो।
किनकि यो पी रेसियो भनेको चाहिँ यसमा इपिएस पनि इन्क्लुड गरे हुन्छ हैन। ओके, जिबिबिएल भनेको चाहिँ 26 पी रेसियो छ। जेबिबिएल ज्योति विकास ब्याङ्क अर्को 27 छ, अनि कामना सेवा 27 मा छ हैन। एमएलबिएल पनि तपाईले लगानी गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईको यो ग्राम फेयर भ्यालु अनुसार चाहिँ हामीले हेर्नु पर्दा चाहिँ यो एलबिबिएल, एसएडिबिएल अनि जेबिबिएल, जिबिबिएल, एमएलबिएल हैन, यिनीहरुमा चाहिँ तपाईको अलिकति राम्रो चाहिँ तपाईको भनौं न हामीले सेकेन्डरीमा अलिकति लागत कम पर्ने खालका स्टकहरु देखिन्छन्। अब हाईएस्ट टिपिएस को कुरा गर्नु पर्दा चाहिँ अब कामना सेवा, मुक्तिनाथ अनि गरिमा विकास, महालक्ष्मी, मितेरी हैन, अनि ज्योति विकास ब्याङ्क चाहिँ अग्रपन्थीमा देखिन्छन्। यिनीहरुको लगानी पनि राम्रो हुन्छ। अब सस्तो पनि राम्रो पनि हिसाब गर्नु पर्दा चाहिँ तपाईले पी रेशियोको आधारमा राम्रा कम्पनीहरु छान्दा चाहिँ तपाईले त्यस्ता कम्पनी प्राप्त गर्नुहुन्छ। ल, विकास ब्याङ्कमा पनि यही हो। विकास ब्याङ्क एउटा ट्रेडिङको लागि निकै नै राम्रो रूपमा रहेको छ। भन्नै पर्दा चाहिँ तपाईको अब अहिले पी रेशियो र रिटर्न अन इक्विटी सबै कुराहरू हेर्दाखेरि चाहिँ कामना अग्रपन्थीमा देखिन्छ, इपिएसमा, पी रेशियोमा अनि अरूमा। मुक्तिनाथ केही महँगो छ तर उस्तै उस्तै छ हैन। अब कामना भन्दा त अब सस्तो रेटमै पाइने अलिकति 717 छ मुक्तिनाथको, कामनाको 719 छ। सायद बुक क्लोजको डेटको पनि प्रेसरले बढेको होला। मुक्तिनाथ चाहिँ अझै चाहिँ तपाईको लिडिङ पोजिसनकै ब्याङ्क हो अझ कामना भन्दा। अहिले पछिल्लो समय चाहिँ तपाईको यो टिटिएम फर्मेटमा चाहिँ मुक्तिनाथलाई पनि कामनाले जितेको देखिन्छ इपिएसमा है। 23 छ उसको 26 छ भनेपछि अहिले लगानीकर्ताको रोजाइमा कामना अनि जिबिबिएल, एमएनबिबिएल, मुक्तिनाथ अनि महालक्ष्मी, मितेरीमा चाहिँ रुचि भएको देखिन्छ। त्यस्तै अब अर्को सेक्टर भनेको चाहिँ तपाईको फाइनान्स हेरौँ। पहिला यो ब्याङ्क तथा वित्तीय संस्था सकौँ हैन। अब फाइनान्समा चाहिँ एकदम भोलाटाइल स्टक हो हैन। यो फाइनान्स भनेको पछिल्लो समय अब मलाई चाहिँ फाइनान्समा जति यो एकदम प्राइस जस्तो 1000 माथिका दुईटा छन् अहिले, गोर्खा फाइनान्स र मञ्जुश्री, अनि अरू पनि एकदम महँगो छ। कमर्सियल ब्याङ्क भन्दा पनि महँगो, डेभलपमेन्ट ब्याङ्क भन्दा पनि महँगो है। ए वर्गको सबभन्दा सस्तो, बी वर्गको त्यसपछिको सस्तो, सी वर्गको त्यसपछिको सस्तो र डी वर्गको चाहिँ सबैभन्दा महँगो छ क्या। ठ्याक्क चाहिँ यो अब र्याङ्किङ अनुसार अलिकति उल्टो छ है। उल्टो त नभनौँ हैन। अब पेड अफ क्यापिटल लो हुन्छ, लो हुने बित्तिकै अब कर्नरिङदेखि लिएर अलिकति डिभिडेन्ड क्यापासिटी हाई हुने, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अब डी क्लासको सबैभन्दा महँगो, त्यसपछिको महँगो सी क्लासको, त्यसपछिको महँगो बी क्लासको, त्यसपछिको महँगो ए क्लासको छ है। अब फाइनान्सलाई चाहिँ के को आधारमा सर्ट गरौँ भन्दा पहिला त इपिएसकै आधारमा सर्ट गरौँ हैन। अब मञ्जुश्री फाइनान्स एकदम राम्रो छ। एउटा अर्कै छुट्टै लेभलमा देखिन्छ यो 58 यसको रहेको छ। बेस्ट फाइनान्सको पनि फर्स्ट क्वार्टरमा 58 आएको छ इपिएस हैन। टिटिएम फर्मेटमा चाहिँ अलिकति कम छ, 25.67 मात्रै छ, किनकि गत वर्षसम्म त यो एकदम लोमा घाटामा गएको, इपिएस पनि माइनसमा भएको कम्पनी हो नि त हैन। त्यो भएको हुनाले अहिले त यसको पनि एकदम आक्रामक रूपमा चाहिँ 4-5 दिनदेखि सर्किट हानिरहेछ रिपोर्ट आएको दिनदेखि। अझै केही दिन हाल्ला जस्तो देखिन्छ हैन। अब अर्को गोर्खा फाइनान्सको पनि तपाईको इपिएस राम्रो छ, 23 छ, ठिकै छ हैन। तर अब सेकेन्डरीमा चाहिँ अब अलिकति बढी नै बढिरहेको देखिन्छ फाइनान्सहरु प्राय। यिनीहरु सबैको डिभिडेन्ड क्यापासिटी भन्ने हो भने त्यही 14-15% को हाराहारीमा भएको देखिन्छ। सेकेन्डरीमा चाहिँ अलिकति फास्ट फरवर्ड एकदम ट्रेडिङ गर्न चाहिँ एकदम राम्रो उसमा देखियो। तर मलाई चाहिँ तपाईको भनौं न एकदम तुलनात्मक रूपमा भन्ने हो भने को असल चाहिँ भन्न सकिन्छ। तर तपाईले चाहिँ अलिकति अब यदि लागत र प्रतिफलको हिसाब गर्ने हो भने चाहिँ तपाईको यो फाइनान्सको यिल्ड चाहिँ अलिकति कमै हुन्छ। त्यो कुरामा तपाई सचेत रहनु। अब अहिले तपाईलाई कुनमा लगानी गर्दा हुन्छ भन्ने सन्दर्भमा अब यो ग्राम नम्बरको अनुसार भन्ने हो भने बेस्ट फाइनान्स, जिएफसीएल, मञ्जुश्री अनि गुहेश्वरी मर्चेन्ट हैन, यिनीहरु ठीक देखिन्छ। अब पी रेशियोको आधारमा भन्ने हो भने सबैभन्दा राम्रो अब मञ्जुश्री नै देखिन्छ। अनि बेस्ट फाइनान्स, गोर्खा फाइनान्स, गुडविल फाइनान्स हैन, आरएलएफएल, रिलायन्स फाइनान्स, यिनीहरु चाहिँ तपाईको देखिन्छ। अब रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने चाहिँ तपाईको लार्जेस्ट भनेको चाहिँ अहिले मञ्जुश्री देखिन्छ, 39% छ, 23% छ बेस्ट फाइनान्सको, अनि रिलायन्सको 13% छ।
अहिले तपाईँले चाहिँ ल पी रेसियोको आधारमै आफ्नो लगानी रणनीति बनाउने हो भने गोर्खा फाइनान्स, मञ्जुश्री बेस्ट राम्रो देखिन्छ। अब हामीले अब अरू सेक्टर हेर्नुपर्दा चाहिँ अब एकचोटि यो माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि एकदम नेप्सेमा सूचीकृत एकदम हट स्टकहरू हुन् होइन। इपिएसको आधारमा सबैभन्दा दमदार माइक्रो फाइनेन्स भनेको अहिलेसम्म अब महिला लघु वित्त, फवार्ड अनि त्यसपछि नेसनल हो। यिनीहरूको झन्नै एकदम राम्रो छ। अर्को चाहिँ जेबिएलबी यहाँ सायद लिस्टमा छुटेको हुनसक्छ। जेबिएलबीको पनि एकदम राम्रो छ है। ओके, जीवन विकासको पनि अहिले 113 इपिएस रहेको छ। तथापि यसको फर्स्ट क्वार्टरमा चाहिँ अब यो पेड अप क्यापिटल थपेर यसको रिपोर्ट आउन बाँकी छ होइन। त्यो भएको हुनाले यसको पनि लगभग त्यही 92, 91, 95 अराउन्ड 100को हाराहारीमा आउला, तर पनि राम्रो छ। छिमेक लघु वित्तको अर्को त्यसपछिको राम्रो छ होइन। अब पी रेसियोको आधारमा हेर्ने हो भने हामीले चाहिँ इपिएस पनि पाउँछौँ अनि त्यसलाई सेकेन्डरी मार्केटमा तुलना गरेर सस्तो क्यालकुलेसन हुन्छ। स्वावलम्बन, डिप्रोक्स, सिबिबिएल अनि ग्रामीण विकास, निर्धन उत्थान चाहिँ राम्रो देखिए होइन। अब यो ग्राम नम्बरको डिस्काउन्ट अनुसार चाहिँ अझै स्वावलम्बन, ग्रामीण विकास, निर्धन उत्थान र छिमेक अनि डिप्रोक्स देखिन्छ होइन। यिनै पी रेसियोको आधारमा पनि यिनै यो ग्राम भ्यालु अनुसार चाहिँ यिनै भएको हुनाले चाहिँ अहिले लगानी गर्दा यदि इन्भेस्टिङ प्रायोजनको लागि अहिले घटेको बेला लगानी गर्छु भन्नुहुन्छ भने यिनीहरू चाहिँ देखिन्छ है। ल यो लिस्टिङमा टपमा आएका यिनै हुन्। अब हामीले सबैको हेरौँ होइन। अब यो लाइफ इन्सुरेन्स र नन लाइफ चाहिँ अब यो इपिएसले भन्दा पनि यो एनुअल रिपोर्टमा आएको इपिएसले चाहिँ फङ्सन गर्छ होइन। तैपनि हामीले अब इपिएसको आधारमा सर्ट आउट गर्ने हो भने इपिएसले पनि एभ्रिथिङ नै बोलेको हुन्छ होइन। लाइफ इन्सुरेन्समा एभ्रिथिङ त बोल्दैन, मतलब अधिकांश कुराहरू चाहिँ बोलेको हुन्छ। इपिएस राम्रो छ भन्नुको अर्थ त्यसको नेट प्रफिट राम्रो छ भन्नु हो। नेट प्रफिट राम्रो छ भनेको चाहिँ इन्कम गरेको छ, खर्च कम गरेको छ भन्नु हो। त्यही भएर इपिएस मात्र एउटा इन्डिकेटर नभइकन, एउटा भ्यालु नभइकन चाहिँ त्यसले अरू धेरै कुराहरू चाहिँ कभर गरे हुन्छ। अब लाइफ इन्सुरेन्समा इपिएसको आधारमा भन्दा पनि अब रिटर्न अन इक्विटीको आधारमा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। अनि यसको चाहिँ अब एनुअल रिपोर्ट आएपछि म छुट्टै एउटा कम्पेरेटिभ भिडियो बनाउँछु। त्यही भएर म तपाईँहरूलाई इपिएसै हेरेर लाइफ इन्सुरेन्समा लगानी गर्दा चाहिँ फलदायी हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो भएको हुनाले तैपनि अब इपिएसले पनि एउटा केही न केही बोल्ने हुनाले इपिएसको आधारमा हामीले सर्ट आउट गर्नुपर्दा चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एसएलआइसिएल, पिएलआइसी, एएलआइसिएल अनि एनएलआइसिएल चाहिँ अगाडि देखिन्छन् होइन। अब एलटिपीको आधारमा सबैभन्दा महँगो चाहिँ तपाईँको एलआइसिएन, एनएलआइसी हो अनि एएलआइसिएल पनि हो अनि सबैभन्दा सस्तो चाहिँ आरएलआई, जिएलआइसिएल हो। यो लाइफ इन्सुरेन्सको कुरा भयो। अब नन लाइफको चाहिँ तपाईँको के छ भन्दा नन लाइफमा पनि लगभग क्राइटेरिया त्यही हो। एनुअल रिपोर्टमा इपिएस पुरै फरक आउँछ होइन। त्यो अनुसार चाहिँ हाम्रो अलिकति स्ट्राटेजी नमिल्न सक्छ। अब रिटर्न अन इक्विटीको हिसाबले लार्जेस्ट भनेको राम्रो भनेको एसआइसी हो। अब इपिएस र पी यो सेकेन्डरीमा मार्केट प्राइस दुइटैलाई चाहिँ मिलाएर हिसाब गरिएको पी रेसियोको आधारमा हामीले अहिले एनआइसिएलमा लगानी गर्नु सेफ देखिन्छ। 29 पी रेसियो छ, पिआइसी, एसआइसी, एसआइएल। तर म यहाँहरूलाई स्ट्रङली बरु ब्याङ्क तथा वित्तीय संस्थाको म केही सेक्युर भएर एकदम ढुक्क भएर भन्न सक्छु। तर लाइफ इन्सुरेन्स र नन लाइफमा चाहिँ एनुअल रिपोर्टले नै यसको क्लियर तस्बिर देखाउँछ। एक्चुरिज गरिसकेपछिको रिपोर्टले क्लियर तस्बिर देखाउँछ। इपिएसले चाहिँ अलिकति देखाउँदैन। बिजनेस मोडलै त्यस्तै छ होइन। हामीले चाहिँ अब भनौँ न भोलिका दिनमा चाहिँ अब यो 28 जस्तो यो राम्रो इपिएस छ आरबिसिएलको, त यसको डिभिडेन्ड क्यापासिटी पनि यसैको राम्रो होला होइन। एसआइसीको राम्रो छ इपिएस अनि यसैको राम्रो आउला। तर एनुअल रिपोर्टमा यसको 40 को ठाउँमा 60 आउन सक्छ अथवा 35 पनि आउन सक्छ है। त्यो क्वार्टरली रिपोर्टको आधारमा चाहिँ हेर्नु हुँदैन। अब हामी अर्को यो हाइड्रो पावर सेक्टरतिर लागौँ होइन। हाइड्रो पावरमा चाहिँ तपाईँको हाइड्रो पावरमा पनि इपिएसले प्रोपरली फङ्सन नगर्ने अवस्था हुन्छ। किन भन्दा अब यसमा चाहिँ कस्तो हुन्छ भन्दा अब प्रोडक्सन रेट नजिकै छ भने त्यसको इपिएस माइनसमा भए पनि त्यो बढिराखेको हुन्छ होइन। अनि प्रमोटर सेयरको हिस्सा धेरै हुन्छ, पब्लिक सेयर थोरै हुन्छ, कुनै कुनैमा कर्नरिङको सम्भावना पनि हुन्छ होइन। अब त्यो तरिकाले काम गरिराखेको हुन्छ।
यसमा पनि महत्त्वपूर्ण इन्डिकेटर भनेको चाहिँ इपिएस नै हो। तर हामीले चाहिँ इपिएस एकचोटि क्रस भेरिफाई गर्छौँ भने चाहिँ इपिएसमा चाहिँ के तरिकाले कुन तरिकाले चाहिँ त्यो इपिएस आएको छ भन्ने कुरा चाहिँ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तै केकेएससीको इपिएस चाहिँ तपाईँको 70.6 छ। यसमा चाहिँ यो उधारो इपिएस भनिन्छ, प्राय विवादित इपिएस हो होइन। अब अर्को न्यादीको, अनि त्यसपछि यो बुटवल पावरको, अनि रुरुको, एकेपिएल, केपिसिएल, एसएचपिसीको चाहिँ राम्रो इपिएस देखिन्छ। अब पी रेसियोको आधारमा हामीले सस्तो कम्पनी छान्नु पर्दा चाहिँ अब यो माइनसमा भएको चाहिँ छाड्नै पर्छ हेर्नु होइन। अब अर्को चाहिँ यो खानी खोलाको पनि विवादित भएको हुनाले एकदम सचेत भएर लगानी गर्नु होला। पी रेसियो इपिएस मात्रै नहेरिकन भोलिका दिनमा त्यसले तपाईँलाई साँच्चै यो हामीले पाउने डिभिडेन्ड दिन सक्ने हैसियत राख्ने इपिएस हो कि होइन त्यो विचार गर्नुपर्छ। यी छोड्ने हो भने तपाईँको बिपिसिएल सबसे बेस्ट रहेको छ। एसएचपिसी, एकेपिएल, एनजिपिएल अनि केपिसिएल पनि राम्रो स्टकमा पर्दछन्। अब अरू सेक्टरहरू ठिक छ होइन, अरू सेक्टरहरूमा त्यस्तो कम्पेयर गर्नुपर्ने केही पनि छैन। मैले यहाँ तपाईँहरूलाई बताउनु पर्दा कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स बताइहालेँ। होटल एन्ड टुरिज्ममा जम्मा 4वटा कम्पनी छ। सिजिएच अहिले ट्रेन्डिङ जोनमा छ, एकचोटि हेर्न सक्नुहुन्छ। माइनस इपिएस भए पनि कुनैको चाहिँ के हुन्छ भन्दा 2700-2800 सम्म हालेका छन् होइन। पक्कै पनि यसको मुभ चाहिँ 1200-1400 मा आइसकेपछि अगाडि बढ्ला भन्ने एउटा अपेक्षा हुन्छ। कोरोनाको पनि अब सम्भावना टर्दैछ। होटल एन्ड टुरिज्ममा पनि मान्छेको आकर्षण बढ्दैछ। अहिले त सबैको इपिएस माइनसमा छ हेर्नुहोस् त। अब अफरको पनि इपिएस माइनसमा छ। त्यही पनि यसको चाहिँ अब उत्पादन सुरु भइसकेको हुनाले मान्छेले भविष्य हेरेर लगानी गर्न सक्छन्। यो हाइड्रो पावरको पनि मैले कुरा गरिसकेँ। अब इन्भेस्टमेन्ट क्याटेगोरीको चाहिँ अब तपाईँको यो सिआइटी रहेको छ होइन। सिआइटी पनि एउटा रिस्की स्टक हो, हाई रिस्कको चाहिँ स्टक्स हो होइन। यसको 22% चाहिँ यसको आरओई रहेको छ, 22 इपिएस रहेको छ। तर 3400 चाहिँ यसको के छ प्राइस छ। 157 चाहिँ तपाईँको पी रेसियो भएको कम्पनीमा रिस्क त अलवेज भइ नै हाल्छ होइन। अनि यो सिएचडिसी यो पनि हाइड्रोको ब्याङ्क हो। एनआरएन यो इन्भेस्टमेन्टमा पर्छ। इन्भेस्टमेन्ट चाहिँ अलिकति महँगो छ के, यिनीहरू चाहिँ अलिकति महँगो हो। यसको पी रेसियो हेर्नुभयो भने हेर्नु त 157, 46, 70, 84 रहेको छ, 143 रहेको छ। दुईटाको त तपाईँको 100 भन्दा बढी पी रेसियो छ। सबसे महँगो नै इन्भेस्टमेन्ट क्याटेगोरीको हो। पी रेसियो भनेको 1 रुपियाँ कमाउन कति लगानी गर्नुपर्छ भनेको। अब लाइफ इन्सुरेन्स र नन लाइफको मैले लिमिटेसन बताइहालेँ। म यो इपिएस पी रेसियो देखाएर यो राम्रो ऊ राम्रो भन्न नसक्ने अवस्थामा छु। भइन्छ होइन। एनुअल रिपोर्ट आओस्, त्यसपछि यिनीहरूको बरु डिभिडेन्ड हिस्ट्री हेरेर लगानी गर्न सक्नुहुन्छ। इपिएसको आधारमा चाहिँ अलिकति हामी फल्स स्टकमा गइन सक्ने सम्भावना हुन्छ। अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा यो युएनएल, अब यसले चाहिँ प्रायः सधैँ क्यास नै दिन्छ होइन। यसको आफ्नै सिलेक्टेड सर्कलमा मात्रै यो ट्रेड हुन्छ। जो पाए उसले किन्न पनि सक्दैन। किनिहाल्यो भने पनि एकदम अलिकति धेरै किता उठाइयो भने लागत धेरै नै लाग्छ। त्यही भएर यो एउटा पार्टिकुलर यस्तो सर्कल छ, उसले मात्रै चलाइराखेको स्टक देखिन्छ यो। अर्को एचडिएल छ होइन, सिमम छ। अब यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ बोनस सेयर दिने अनिवार्य छ राष्ट्र ब्याङ्कको नियमअनुसार। तर अरूलाई त्यो नियम लागू हुँदैन होइन। त्यो भएको हुनाले चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा चाहिँ क्यास दियो भने अलिकति सेकेन्डरी मार्केट प्राइसलाई जस्टिफाई नहुने हुनाले लगानी गर्न चाहिँ एकदम सचेत हुनु होला। अब माइक्रो फाइनेन्सको कुरा बताइहालेँ, नन लाइफको कुरा बताइहालेँ होइन। अब अदर सेक्टरमा यो दुइटै बाइङ जोनमा छ। तर एनटिसीमा लगानी गर्नेहरूले चाहिँ सचेत रहन पर्ने कुरा त्यही हो। यसले 40% दिन्छ, क्यास दिन्छ। त्यसमा यदि तपाईँ सेटिस्फाई हुने हो, सेकेन्डरीमा क्यापिटल गेनले म अलिअलि कभर गर्छु, डिभिडेन्ड 40% भए पुग्छ भनेर भन्नुहुन्छ भने चाहिँ, क्यास भए पुग्छ भन्नुहुन्छ भने चाहिँ एनटिसी जानु होला। एनआरआइसी पनि एउटा 2000 पुगेको स्टक अहिले बाइङ जोनमा आएर बसेको छ। 16.5% बोनस सेयर पाकेर बसेको छ, ख्याल गर्नु होला। बिबिसी र एसटिसी यो दुईटा ट्रेडिङ सेक्टरका वित्तीय सुशासनमा अलिकति कमजोर, तर सेकेन्डरी मार्केटमा ट्रेडको लागि चाहिँ राम्रो यो दुईटा स्टक रहेको छ। यो इन्भेस्टिङ भन्दा पनि ट्रेडिङ गर्नेहरूले रुचाउनु होला है। अब यो चाहिँ फन्डामेन्टल्ली भयो। मैले आफ्नो राय दिएँ, विभिन्न कम्पनीको स्ट्याटस हेरेँ होइन। माथिबाट अलिअलि नोट डाउन गर्नु होला। मैले यो एक्सेल फाइललाई अपलोड गरेर तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अब टेक्निकल पर्सपेक्टिभबाट चाहिँ अब जे जति स्टक्सहरू छ नि त्यो सबै किनौँ लाग्ने खालका छन् होइन। त्यस्तो किन्न नकिनौँ भन्ने खालको कोही छैन।
तर चाहिँ तपाईँले ट्रेड गर्नको लागि किन्दा चाहिँ अलिकति फन्डामेन्टल्ली स्ट्रङ कम्पनीमै ट्रेड गर्नु होला। त्यो भयो भने भोलि होल्डिङ गर्नुभयो भने पनि डिभिडेन्ड आउँछ। अनि अलिकति फन्डामेन्टल्ली स्ट्रङ छ भने फेरि बढेको बेलामा एकदम ऱ्यापिडली बढ्ने चान्स हुन्छ होइन। त्यो भएको हुनाले अहिले खास यसमा ट्रेड गर्नु उसमा ट्रेड गर्नु भन्ने कुरै छैन। सबको ग्राफ यही फर्मेटमा छ, अलमोस्ट 90% को यही फर्मेटमा छ। सबैको चाहिँ तपाईँको बाई क्रसओभर आएको छ। कुनैको बाई क्रसओभर आएर अलि माथि होला। अहिले सेलिङ गर्नुपर्ने कुनै त्यस्तो स्टक छैन। अहिले तपाईँले अब यो लेभलमा यदि किन्नु भएको छ भने तपाईँले एउटा प्रफिट बुक यहाँ गर्न सक्नुहुन्छ अबको क्यान्डलमा होइन, अबको रेजिस्टेन्समा। अनि त्यसपछि त्यहाँबाट अलिकति सानोतिनो करेक्सन आउला, त्यहाँ उठाएर फेरि अर्को रेजिस्टेन्समा तपाईँले प्रफिट बुक गर्नुपर्ने हुन्छ होइन। तर 3200 को रेजिस्टेन्स चाहिँ तपाईँको 2 देखि 3 प्रफिट बुक पछि मात्रै तोडिन्छ है। यो पनि यहाँहरूलाई बताएँ। अब मैले खास टेक्निकल्ली चाहिँ कुन किन्दा ट्रेड गर्दा चाहिँ कुन राम्रो होला के होला भन्ने सन्दर्भमा यिनै फन्डामेन्टल्ली स्ट्रङ कम्पनीमध्ये राम्रा कम्पनीमा ट्रेड गर्नु होला होइन। अब बढ्दै नबढेको स्टक कसैले ध्यानै नदिएको स्टक हेर्नुहुन्छ भने मैले यो RSI 40 भन्दा मुनिका स्टकहरू फिल्टर गर्दा CZBIL अनि MBL, NABBC, नेपाल बङ्गलादेश ब्याङ्क, रैराङ, सानिमा, SDL, BSL, SLBS चाहिँ देखिन्छ। तर अब मान्छेले ध्यानै नदिएको भनेपछि यो आज किन्ने बित्तिकै भोलि सर्किट नआन्न सक्छ, भोलि नबढ्न सक्छ है। त्यो RSI लो हुनु भनेको तपाईँको मान्छेहरूले ध्यान नदिएको भन्ने पनि अर्थ लाग्छ र त्यो छिट्टै पनि तपाईँको ग्रो हुँदैन। तर यिनीहरूमा चाहिँ मान्छेको ध्यान पुगेको छैन, सस्तो भएको बेला छ भन्ने अर्थ चाहिँ लाग्छ। अब अरू टेक्निकल पर्सपेक्टिभबाट हेर्ने हो भने सबै किन्न लायकै छ। मैले एउटा क्राइटेरिया बनाएको थिएँ, यो RSI 40 देखि 60 सम्म भएको, किनभने RSI लो भएको किन्दा पनि इन्स्ट्यान्ट प्रफिट हुँदैन के। अनि MACD मा क्रसओभर आएर माथितिर नै गइराखेको 200 दिनको मुभिङ एभरेज भन्दा चाहिँ यो मुनि भएको, सरी यो मुनि हो माथि होइन, यो मिस्टेक भएछ टाइप गर्दा, यो मुनि हो। 200 दिनको मुभिङ एभरेज भन्दा चाहिँ मुनि, तर 20 दिनको मुभिङ एभरेज भन्दा 5 दिनको मुभिङ एभरेज चाहिँ बढी भएको। त्यो भने चाहिँ के हो भन्दा एभरेजमा चाहिँ 200 दिनभन्दा बिलोको रेटमा, तर पछिल्लो 20-22 दिनको हेर्ने हो भने चाहिँ विगत 5-6 दिनदेखि चाहिँ एकदम भनौँ न ट्रेन्डमा आएको स्टक भन्ने बुझ्नुपर्छ। यसो गर्दा चाहिँ तपाईँको यो जस्तो हाइड्रो पावरमा यो चिलिमे अनि यो के अरे ग्रामीण विकास, गुराँस, अनि त्यसपछि यो होइन IGI, अनि यो कालिका माइक्रो क्रेडिट, अनि अर्को यो MMFDB मिरमिरे होइन, अनि महुली, नेपाल इन्सुरेन्स, नेरुडे, NLG होइन, अनि यो अर्को नयाँ सारथी, निर्धन उत्थान, प्रुडेन्सियल इन्सुरेन्स, RHPL होइन। अब यिनीहरू भनौँ न अब सिङ्गटी हाइड्रो, समता, STC, यिनीहरूमा पनि अब ट्रेन्ड चाहिँ सुरु भएको जस्तो चाहिँ देखिन्छ। तैपनि यिनीहरूमध्ये पनि अब तपाईँको चाहिँ यो क्राइटेरिया भ्याउने मात्रै हो, योभन्दा बाहेक अरू पनि छन्। प्रायः टेक्निकल्ली सबै बाइङ जोनमा छन्। हेर्नु बाइङ गर्न नमिल्ने, अब मैले यसो हेर्दाखेरि तपाईँको अब अलिकति प्रफिट बुक अलिक छिट्टै गर्नुपर्ने भनेको चाहिँ नबिल ब्याङ्कमै देखिन्छ बरु होइन। नबिल ब्याङ्कमा अझै 1-2 दिन बढ्छ, त्यसपछि एउटा करेक्सन आउने सम्भावना छ। त्योभन्दा बाहेक अरू सेलिङको लागि कुनै त्यस्तो अहिले सेलिङ गर्नुपर्ने जरुरी कुनैमा देखाएको छैन। तर तपाईँको 15 देखि 20% को बिचमा चाहिँ प्रफिट बुक गर्नु होला। यो मौद्रिक नीतिको समीक्षा अगाडि पनि एक दिन प्रफिट बुक गर्नु होला होइन। किन भन्दा त्यो 4-12 को क्याप खारेज भइहाल्दैन, परिमार्जन हुन्छ। परिमार्जनलाई कुन रूपमा लिइन्छ त्यो पनि तपाईँहरूलाई म अपडेट गराइहाल्छु। चनाखो हुनु होला। अनि मौद्रिक नीति अगाडि एक दिन प्रफिट बुकिङको पनि एउटा मुभ चल्छ होला, किनकि अब के हुन्छ भन्ने कुरा त त्यहाँ पनि रहन्छ। 4-12 को नीति यदि कायम रह्यो भने पनि मार्केट चाहिँ बढ्छ, तर एकचोटि एउटा सडन करेक्सन आएर अनि बिस्तारै मार्केट अपट्रेन्डमा जान्छ। त्यही भएर अब यो मौद्रिक नीतिलाई पनि ख्याल गर्नु होला। अरू सबै कुराहरू ख्याल गर्दै अगाडि बढ्दै गर्नुपर्छ। विगतमा हाओ यताउता मान्छेको पछि लागेर गरियो, अब चाहिँ अलिकति अध्ययनशील भएर लाग्नुपर्छ है। ल त यो मैले स्टक्सहरू जुन तपाईँहरूलाई बताएँ यो भनेको एउटा क्राइटेरियामा आधारित रहेर नेप्सी अल्फाबाट मैले सर्ट आउट गरेर लिएको हो। तपाईँले पनि नेप्सी अल्फामा यो तपाईँले निःशुल्क रूपमा यो डाटाहरू पाउनुहुन्छ। यसमा चाहिँ केही त्यस्तो छैन। तपाईँले यहाँबाट पनि डाटा हेर्न सक्नुहुन्छ। मेरो लगानीको पेड डाटा, सेयर संसारको पेड डाटाहरू लिनुभयो भने पनि हुन्छ। यो नेप्सी अल्फाको चाहिँ यो टेक्निकल स्क्रिनर, फन्डामेन्टल स्क्रिनर युज गरेर
यी डाटाहरू चाहिँ तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। तर क्राइटेरिया आफूले चाहिँ सही लाउन सक्नु पर्यो। मलाई चाहिँ यो गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो र मैले आफ्नो विचार राखेँ है। ल, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।